धेरैभन्दा धेरै साथीहरूले सिटी बिटीका विभिन्न लेभलहरूका मोडेल क्वेसनको साथसाथै वायरिङ डायग्राम पनि लिएर आउनलाई अनुरोध गर्नुभएको कारणले म आज आइसकेको छु र मैले आज एकदमै जिरो लेभलबाट सुरु गर्नेछु। किनभने एकैचोटि 2 लेभल 3 लेभल अर्थात् 4 लेभलका चाहिँ वायरिङ डायग्रामहरू गर्दाखेरि तपाईलाई बुझ्न गाह्रो हुनेछ र यदि तपाईँ 2 र 3 को दिँदै हुनुहुन्छ भने पनि तपाईको लागि एकदमै काम लाग्नेछ। किनभने बेस भनेको एकदमै जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यसकारण मैले एकदमै जिरो लेभलबाट सुरु गरिरहेको छु। म स्टेप बाई स्टेप गरेर तपाईहरुको लागि लेभल 1 लेभल 2 र लेभल 3 अर्थात् 4 का विभिन्न मोडेल क्वेसनका साथै वायरिङ डायग्राम पनि लिएर आउने छु र आज पनि हामी एकदमै सुरुदेखि सुरु गर्दै छौं र आज हामी सामान्य वायरिङ डायग्राम बनाउने छौं र यसको लेआउट तपाईले देख्न सक्नुहुनेछ ड्राइङमा र लेआउटमा रहेको छ 2 वटा बल्ब र एउटा बल्बलाई हामी 2A गराउने छौं भने अर्को बल्बलाई डाइरेक्ट बाल्ने छौं र साथसाथै एउटा पावर सकेट पनि तपाईले देख्न सक्नुहुनेछ राइट साइडमा र तपाईले यसलाई प्रोटेक्ट गर्नको लागि 2 वटा फ्युज देख्न सक्नुहुनेछ भने सुरुमा डीपी स्विच लागेको छ र यो लेआउट अनुसार अब हामी ड्राइङ बनाउन सुरु गरौँ है त। तपाईले साथमा लेआउट डायग्राम पाइसकेपछि वायरिङ डायग्राम बनाउनु भन्दा अगाडि केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। जसरी हामीले भित्तामा लिस्टी आदि चीजहरू राख्नको लागि धागोको लेबल गर्छौं त्यसै गरेर हामीले विभिन्न ठाउँमा हामीले डट को माध्यमले अर्थात् पेन्सिलले थोप्ला गरेर मैले यो लेआउट डायग्राम अनुसारको यहाँ मैले चिन्ह लगाइरहेको छु। मोटामोटी फ्युज कहाँ पर्छ, एमसीबी कहाँ पर्छ र स्विचहरू कसरी रहेका छन् र पावर सकेटहरू कसरी रहेका छन् भनेर पहिला यकिन गर्नको लागि तपाईले जसरी यो होरिजेन्टल लाइन र भर्टिकल लाइन तपाईले देखिरहनु भएको छ त्यो लाइनलाई मोटामोटी मिल्ने गरेर तपाईले चिन्ह लाउनु पर्ने हुन्छ पहिला र चिन्ह लगाइसकेपछि तपाई सुरु गर्न सक्नुहुनेछ। तपाईले लेआउटमा देखिरहनु भएको छ सबैभन्दा माथिपट्टि एउटा सुरुमा तपाईले एउटा डीपी स्विच देख्नु भएको छ र सबैभन्दा पहिला डीपी बाटै स्टार्ट गरौँ र डीपी स्विच तपाईले जस्तो पोजिसन छ त्यही किसिमले बनाउनु होला र त्यसरी बनाउँदाखेरि वायरिङ गर्न सजिलो हुनेछ र डीपी स्विच बनाइसकेपछि हामी L1 बनाउने छौं र L1 भनेको लाइट 1 र यो डीपी तपाईले देखिसक्नु भएको छ। अब हामी L1 बनाऊँ र L1 बनाइसकेपछि हामी अन्य कम्पोनेन्टहरु पनि बनाउने छौं बिस्तारै बिस्तारै। सबैभन्दा मसित मेन कुरो यहाँ जुन टेम्प्लेट थिएन, टेम्प्लेट नभएको कारणले मैले हातैले बनाइरहेको छु। यदि तपाईसित टेम्प्लेट छ भने टेम्प्लेटमा बनाउनु भयो भने एकदमै सुन्दर र आकर्षक देखिन्छ। अब हाम्रो L1 लाइट पनि खतम भइसकेको छ। अब हामी L2 लाइट बनाउने छौं। सकेसम्म तपाईले टेम्प्लेटले बनाउन कोसिस गर्नु होला र टेम्प्लेट तपाईले अनलाइनबाट किन्न पनि सक्नुहुनेछ। अब हामीले 2 वटा लाइट बनाइसकेका छौं भने अब हामी यहाँ तल एमसीबी बक्स अर्थात् फ्युज बक्स राख्दै छौं र फ्युज बक्सको लागि हामीले यहाँ 2 वटा फ्युज बनाउने छौं। किनभने हाम्रो लेआउटमा पनि तपाईले फ्युज देख्न सक्नुहुनेछ। एउटा फ्युज बनाएर कम्प्लिट भइसकेको छ भने अर्को पनि फ्युज बनाइहालौं यसलाई ढिला नगरिकिन र हामीले फ्युज बनाइसकेपछि हामीले सप्लाई पनि दिने छौं। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नु होला र म बिस्तारै लेभल 1 2 र 3 का भिडियोहरु पनि लिएर आउने नै छु र साथीहरुलाई पनि शेयर गर्न नभुल्नु होला। अब हामी यसलाई जोड्दै हालौं र यो हाम्रो सुरुको फेस जुन रहेको छ हामी यसलाई फेस तान्दै छौं। यो आयो फेस र फ्युजमा इन भइसकेको छ। अब न्यूट्रल हामीले डट लाइन बनाएका छौं किनभने न्यूट्रल फरक देखाउनु पर्ने हुन्छ र न्यूट्रल हामी एकदमै अन्त्यमा दिने छौं। हाम्रो फ्युज तयार भइसकेको छ। हाम्रो फ्युज बनेर तयार भइसकेको छ। अब हामी फ्युजको जस्ट मुनिपट्टि एउटा 2A स्विच बनाउने छौं र यो 2A स्विचबाट जुन तपाईले अगाडि माथि देखिरहनु भएको छ L1 चाहिँ कन्ट्रोल हुन्छ। यो 2A स्विचबाट L1 को लागि हामी सप्लाई तान्ने छौं र त्यसको लगत्तै तपाईले सिधा अगाडिपट्टि जुन L2 को मुनिपट्टि 2A स्विच प्लस एउटा अर्को वन वे स्विच पनि देख्नु भएको छ र सबैभन्दा पहिला 2A स्विच बनाऊँ र 2A स्विच बनाउँदा तपाईले के कुरामा ध्यान दिनुपर्छ भने 2A स्विचको बीचबाट हाम्रो मेन लाइन पनि दिनुपर्ने हुन्छ। त्यसकारण अलिकति ग्याप राखेर बनाउनु होला। अन्त्यमा तपाईले पावर सकेट देखिरहनु भएको छ र पावर सकेटको लागि सबैभन्दा पहिला एउटा स्विच बनाऊँ र त्यसपछि हामीले पावर सकेटको बक्स बनाएर हामीले
3 पिन पनि देखाउने छौँ यहाँ। र अब हाम्रो पावर सकेट बनिरहेको छ, पावर सकेटको बक्स बनिसकेको छ। अब माथिपट्टि अर्थिङको र लेफ्टमा न्युट्रल र राइटमा हाम्रो फेस पनि भइसकेको छ। जहाँसम्म लाग्छ अब तपाईलाई चाहिँ जुन लेआउट ड्रइङ चाहिन्न होला, अब बिस्तारै यसलाई जोड्दै जाने हो। सबैभन्दा पहिला हामी 2A स्विचलाई कम्प्लिट गरौँ, किनभने 2A स्विच गरिसकेपछि अरु गराउन अलि सजिलो हुन्छ। कसरी जोडिन्छ भनेर तपाईलाई थाहा नै छ। 2A स्विचका तल्लो पिन र माथिल्लो पिन जुन पिन रहेका छन्, तलको तलसित र माथिको पिनसित हामीले कनेक्ट गरेछौँ। तर यसलाई हामीले सिधै यहाँ ल्याउन तान्न मिल्दैन, किनभने हाम्रो पाइप जसरी जान्छ त्यसै गरी हामीले 2A को तार तान्न पर्ने हुन्छ। पाइप बाहिर हामीले यहाँ देखायौँ भने हामी सिधै फेल भइन्छ। त्यसकारण मैले चाहिँ यसलाई तानेर पाइप भएतिर लाँदैछु, मतलब पाइप जुन फ्युज बक्स रहेको छ त्यहाँबाट पाइप झरेको छ। त्यसकारण 2A को दुईटै तारलाई चाहिँ हामीले जसरी पाइप आएको छ त्यही किसिमले तान्नुपर्ने हुन्छ। तपाईले चाहे जुनसुकै ड्रइङ बनाउनुस्, यसरी तार तान्दाखेरि पाइप भन्दा बाहिर पार्नुभयो भने तपाई फेल हुन सक्नुहुनेछ, किनभने तपाईले पाइपको भित्र वायरिङ गर्नुपर्ने हुन्छ। यसरी हामीले सेन्टरबाट ल्याउनु पर्ने हुन्छ। जुन तपाईले लेआउट ड्रइङमा देखिरहनु भएको थियो, जसरी पाइप देखाइएको छ त्यही किसिमले तार तान्नुपर्ने हुन्छ। र हामी अब 2A का दुईटै तारलाई चाहिँ सर्लक्कै तानेर 2A मा चाहिँ जोड्ने कोसिस गरिरहेका छौँ। तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र यो चाहिँ एकदमै उपयोगी भिडियो भएकोले साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। अब 2A को दोस्रो पोइन्ट पनि यहाँबाट तानिहालौँ। तपाईले सेट स्क्वायरलाई राम्रोसित मिलाएर तान्नुभयो भने तपाईको ड्रइङ आकर्षक बन्नेछ। अब हाम्रो 2A को तारहरू आइरहेको छन् अगाडि, र आइसकेका तारलाई हामी 2A मा जोड्ने छौँ। र तपाईले यसलाई स्केलको अर्थात् सेट स्क्वायरको मद्दतले ड्रइङ गराउनु भयो भने ड्रइङ गर्न निकै सजिलो र आकर्षक देखिन्छ। हाम्रो 2A को तल्लो पोइन्ट कनेक्सन भइसकेको छ। तपाईले उता साइडमा जुन पोइन्टमा कनेक्सन गर्नुभएको थियो यता पनि त्यही पोइन्टमा कनेक्सन गर्नुहोला। र हाम्रो एउटा तार जोडिसकेको छ। अब अर्को तार पनि हामीले यसलाई कनेक्सन गर्नेछौँ र हाम्रो 2A को जुन दुईवटा पोइन्ट हो त्यो चाहिँ कम्प्लिट हुनेछ। तपाईले यहाँ देखिरहनु भएको छ। तपाईले आनन्दले आरामले तान्नु होला, किनभने तपाईले एक्जाम दिँदाखेरि समय जति पनि हुन्छ, हतारिनुपर्ने केही जरुरत छैन। अब हाम्रो लगभग 2A को वायरिङ चाहिँ सिधिन लागिसकेको छ। अब 2A को साइडका पिनमा त तार हाम्रो आइसकेको छ। अब बिचको पिनमा हामी एकतिरबाट फेस दिन्छौँ भने एकतिरबाट हामीले हात ल्याएर जोड्नेछौँ। र हाम्रो अब दुईटै साइडमा हाम्रो 2A कम्प्लिट भइसकेको छ। तपाईले देख्न सक्नुहुनेछ 2A को हामीले सफलतापूर्वक वायरिङ गरिसकेका छौँ। अब हामीले जुन यो सुरुको S1 रहेको छ त्यसमा चाहिँ हामी सिधै F1 चाहिँ हाम्रो जुन F1 र F2 जुन दिएको छ त्यसमा चाहिँ F1 चाहिँ हाम्रो लाइट सर्किटको लागि हो भने F2 चाहिँ पावर सर्किटको लागि हो। र सम्पूर्ण L1 र L2 को लागि तपाईले F1 बाट सप्लाई लिनुपर्ने छ र F2 बाट चाहिँ पावर सर्किट तपाईले जुन देखिरहनु भएको छ। अब सबैभन्दा पहिला 2A स्विचको बीचको पोइन्टमा चाहिँ हामीले फेस सप्लाई दिइहालौँ, जुन हाम्रो F1 बाट जानेछ। र हाम्रो F1 को फेस लाइन चाहिँ हाम्रो दुईवटै लाइटको स्विचमा जानेछ र पावर सर्किटमा भने छुट्टै सप्लाई जानेछ। हाम्रो बीचको पोइन्टमा हाम्रो F1 बाट फेस आइसकेको छ। अब हामी F2 पनि वायरिङ गर्नेछौँ र F2 चाहिँ हाम्रो अर्को जुन स्विच देखिरहनु भएको छ सिंगल स्विच, जसले L2 लाई कन्ट्रोल गर्दछ। तपाईले कन्ट्रोलिङ पनि त्यहाँ ड्रइङमा देखिसक्नु भएको थियो होला, र तपाईलाई त्यही पनि सरसर्ती बताइदिन्छु। L1 चाहिँ तपाईले S1 बाट कन्ट्रोल गर्न सक्नुहुनेछ भने S2 ले पनि L1 लाई नै कन्ट्रोल गर्नेछ, किनभने 2A स्विच रहेको छ। र अब 2A स्विचलाई चाहिँ हामीले कनेक्सन गरिरहेका छौँ। र अर्को साइडको जुन L2 को सप्लाई छ त्यसमा चाहिँ हामीले सिधै हाफ जानेछ, जुन L1 को हाफ रहेको छ। L1 लाई नै हामीले 2A गराउनु पर्ने। हाम्रो L1 पनि अब भइसकेको छ, मतलब हाम्रो 2A स्विच को कनेक्सन 100% सक्सेसफुल्ली भइसकेको छ। अब तपाईले एकातिरबाट बाल्ने र अर्कोतिरबाट निभाउने गर्न सक्नुहुनेछ, मतलब 2A स्विचको कनेक्सन सक्सेसफुल्ली भइसकेको छ। को L2 बल्बलाई नि किन बाँकी राख्ने, यसलाई पनि S3 मा हामीले जोडिहालौँ, मतलब यसको रिटर्न ल्याएर स्विचमा हालिदिइहालौँ र त्यसपछि यसको पनि काम भइन्छ। र तपाईले एकदम आरामसित
ड्रइङ बनाउनु होला र तपाईले सकेसम्म पाइप कसरी गएको छ त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईले अघि लेआउटमा पाइप देखिसक्नु भएको होला, पाइप कसरी गएको छ त्यही किसिमले चाहिँ तपाईले गर्नुपर्ने हुन्छ। र जुन L2 को लागि पनि हामीले जुन F1 बाट हामीले फेस तार लिनेछौँ र यसको फेसको सप्लाई हामीले F1 बाटै लिनुपर्ने हुन्छ। र अब हामीले सिधै F1 बाट चाहिँ फेसको तार तानेर जुन स्विच रहेको छ S3 स्विच रहेको छ त्यसमा हामीले ल्याउने छौँ। र तपाईले जम्पर गर्दा पनि ध्यान दिनु होला, अलिक क्लियरली बुझिने गरेर जम्पर तान्नु होला, किनभने जम्पर नतानिकन पोसिबल हुँदैन। अब यो वायरिङ झन् ठुलो वायरिङ छ भने त झन् जम्पर धेरै लाउनु पर्ने हुन्छ। जम्पर लगाउँदा तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब यो फेसको तार हो जुन F1 बाट सुरु भएको छ र हामीले चाहिँ S3 अर्थात् जुन वान वे स्विच रहेको छ त्यो स्विचलाई दिन्छौँ र यो स्विचले चाहिँ सिधै L2 स्विचलाई अन अफ मात्र गर्नेछ, यो 2A स्विच होइन। र यसलाई कम्प्लिट गरिसकेपछि हामी अगाडि बढ्नेछौँ। लगभग हाम्रो यो L2 मा कनेक्सन भइरहेको छ र L2 मा कनेक्सन भइसकेको तपाईले यहाँ देखिसक्नु भएको छ, मतलब F1 को काम भ्याइयो र हाम्रो L2 को पनि वायरिङ सिद्धिसकेको छ। अब बाँकी रहेको छ पावर सकेट र पावर सकेटलाई पनि हामी वायरिङ गर्नेछौँ। सबैभन्दा पहिला हामीले पावर सकेटलाई फेस ल्याइदिइहालौँ। पावर सकेटलाई फेस ल्याउँदाखेरि पनि हामीले पाइप थ्रु अर्थात् पाइप जसरी गएको छ त्यसै गरी नै तान्नुपर्ने हुन्छ। र तपाईले पाइपभन्दा बाहिर आफ्नो सजिलोको लागि तान्न सक्नुहुने छैन। र जसरी पाइप आएको छ, जसरी वायरिङ डायग्राम तपाईले बनाइरहनु भएको छ त्यो जुन लेआउट डायग्रामको अनुसार पाइप जुन किसिमले आएको छ त्यही किसिमले बनाउनु पर्ने हुन्छ। र जम्पर राख्दा पनि ध्यान दिएर जम्पर बनाउनु होला। र अब हामी यो तार चाहिँ सिधै लिएर पावर सकेटको स्विचमा दिनेछौँ। तपाईले जुन पावर सकेटको स्विच यहाँ देखिरहनु भएको छ र यो स्विचको इनमा हामी दिन्छौँ र स्विचबाट हामीले यसलाई कमन गरेर जसरी तपाईले पहिला पावर सकेट जोडिरहनु भएको छ सेम त्यही तरिकाबाट तपाईले यसलाई वायरिङ गर्न सक्नुहुनेछ। हाम्रो स्विचबाट आउट भएको हाम्रो जुन राइट साइडमा हामीले दिइसकेका छौँ। यो क्यामेरामा तपाईले यो लेफ्ट साइडमा देख्नु भएको होला, जस तपाईले राइट साइडमा जोड्नुपर्ने हुन्छ। यो मिरर भएर उल्टो भएको पनि हुनसक्छ क्यामेरा अनुसार। र तपाईले पावर सकेटको चाहिँ वायरिङ गर्नुपर्ने हुन्छ। राइट साइडमा फेस दिनुपर्ने हुन्छ अनि लेफ्ट साइडमा चाहिँ हामीले न्युट्रल दिनुपर्ने हुन्छ। अब हाम्रो पावर सकेटको वायरिङ अर्थात् फेस तार ल्याउने काम चाहिँ लगभग सिद्धिन लागिसकेको छ। अब लगभग हाम्रो पावर सकेटको वायरिङ पनि सिद्धिसकेको छ र अब हामीले न्युट्रल कनेक्सन गर्नेछौँ र पावर सकेटमा थोरै बाँकी रहेको जुन कनेक्सन थियो त्यसलाई पनि सकाइदिइहालौँ। र त्यसपछि हामी यसलाई न्युट्रल वायरिङ गर्नेछौँ। र सबैभन्दा पहिला तपाईलाई यहाँ सरसर्ती बताइदिनेछु। यो F1 चाहिँ हाम्रो लाइटको लागि हो नि, F2 चाहिँ हाम्रो पावर सकेटको लागि रहेको छ। र त्यस्तै गरी दुईवटा 2A मा तपाईले तार गएको देख्न सक्नुहुनेछ। अघि मैले गर्दै पनि बताइसकेको छु। अब न्युट्रल तानौँ। न्युट्रल चाहिँ हामीले सिधै कुनै स्विचमा पनि लानु परेको छैन, किनभने स्विचमा हाम्रो 3 पिन अर्थात् 5 पिन केही पनि छैन। त्यसकारण अब पहिला पावर सकेट र लाइटलाई सर्लक्क एउटा तार खिचिहालौँ र हाम्रो पावर सकेटलाई पनि सप्लाई आउँदैछ जुन न्युट्रल सप्लाई रहेको छ। र न्युट्रलमा हामीले यसलाई कनेक्सन गर्नेछौँ। र तपाईले न्युट्रललाई एउटा मात्रै ल्याए हुन्छ, न्युट्रललाई छुट्टै तान्नु पर्दैन, कमन गर्न तपाईले सक्नुहुनेछ। र हाम्रो न्युट्रलको साइडमा चाहिँ हाम्रो न्युट्रल लाइन आइसकेको छ भने यसको अर्थिङलाई भने हामी यतै अर्थिङ देखाइदिनेछौँ। अर्थिङको लागि छुट्टै तार तान्न जरुरत पर्दैन, किनभने हामीले अर्थिङ देखाइदिए मात्रै पनि हुन्छ। र अब हामी यो न्युट्रलको तारलाई बिस्तारै अर्को बल्बको कनेक्सनमा पनि लिएर जाँदैछौँ। र तपाईले जम्पर गर्नुपर्ने ठाउँमा चाहिँ जम्पर गर्न सक्नुहुनेछ। यसमा केही टेन्सन हुँदैन, तपाईले जम्पर गर्न पाउनुहुनेछ। र जम्पर गरेर यो तारलाई चाहिँ हामी अब बिस्तारै अर्को बल्बको कनेक्सन पोइन्टमा जोड्नेछौँ र सिधै लगेर हामीले डिपी स्विचबाट आउट भएको जहाँ न्युट्रल रहेको छ त्यसमा यसको कनेक्सन गर्नेछौँ। र हाम्रो L1 लाइटको न्युट्रल पनि लगभग कनेक्सन सिद्धिसकेको छ। अब हाम्रो न्युट्रल पाइसकेको छ र जुन मेन न्युट्रल भने हामीले
दिएका छैनौँ। अब हामी सिधै डिपी स्विचबाट यसलाई दिनेछौँ र यसको लागि छुट्टै फ्युज राखिएको छैन न्युट्रलको लागि भनेर, र न्युट्रल चाहिँ हामीले सिधै डिपी स्विचको न्युट्रलबाट ल्याएर हामी पुरै सर्किटमा चाहिँ यसलाई सप्लाई दिनेछौँ र जम्परको सहायताले न्युट्रललाई पनि कनेक्सन गरिदिइहालौँ। तपाईँले कनेक्सन गरेको ठाउँमा थोरै अलिकति डट लाइन जस्तो देखाइदिनु होला, किनभने त्यो कनेक्ट छ कि छैन भनेर बुझ्नको लागि सजिलो हुन्छ। र हाम्रो अब लगभग यो पुरै सिस्टमको चाहिँ वायरिङ भइसकेको छ र हामीले फेस र न्युट्रल पनि दिइसकेका छौँ। यो प्रोजेक्टमा मिटर दिएको छैन र अब आउने प्रोजेक्टहरूमा म तपाईँलाई विभिन्न लेभलका 2 र 3 का पनि देखाउने छु। र यहाँ कन्ट्रोल सिस्टम तपाईँले बुझिसक्नु भएको छ र म कन्ट्रोल सिस्टम चाहिँ म यहाँ राखिदिँदैछु। यहाँ तपाईँले देखिरहनु भएको छ जुन हाम्रो कन्डिसन रहेको छ S1 + S2 = L1 भनेको छ। भनेको मतलब S1 स्विच र S2 स्विचले दुईवटा स्विचले 2 स्विचले चाहिँ L1 लाई कन्ट्रोल गर्ने भनेको छ भने त्यस्तै S3 स्विचले अर्थात् तेस्रो नम्बरको स्विचले L2 लाई कन्ट्रोल गर्न भनेको छ। F1 ले चाहिँ L1 र L2 लाई दिने भनेको छ भने F2 फ्युजले चाहिँ पावर सकेटलाई दिन भनेको छ। त्यसै किसिमले यसमा वायरिङ गरिएको छ। अब हाम्रो वायरिङ लगभग कम्प्लिट भइसकेको छ। कुन तार कसरी गयो भनेर मैले तपाईहरुलाई सुरुदेखि नै बताउँदै आइरहेकोले सजिलैसित बुझ्नुभयो होला भन्ने मलाई चाहिँ ढुक्क लागिरहेको छ। जहाँसम्म मैले ड्रइङ गर्दै तस चाहिँ तपाईलाई बताएको छु र तपाईले यसलाई स्क्रिनशट गरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ र तपाईले आफ्ना साथीहरुलाई पनि शेयर गर्नुहोला र यसरी तपाईले शेयर गर्दाखेरि धेरै भन्दा धेरै साथीहरुले चाहिँ एकदमै सित्तैमा बिना पैसा सजिलै सिटी का परीक्षाहरु पास गर्न सक्नुहुनेछ। यो सिटी का जुनसुकै ट्युटोरियलमा युट्युबबाट कुनै पनि पैसा दिदैन। मतलब यसको आरपीएम एकदमै थोरै हुन्छ, 10 रुपैयाँ हुन्छ, 0.10 रुपैयाँ हुन्छ र मैले अन्य भिडियो बनाए भने त्यसको आरपीएम चाहिँ 40 देखि 50 रुपैयाँ नेपाली हुन्छ र मैले तपाईहरुको लागि भनेर एकदमै मेहनत गरेर बिना पैसा भनौं, किनभने 10 रुपैयाँ भनेको त 1000 भ्युको 10 रुपैयाँ भनेको त त्यसलाई भ्यालु जो हुन्न। त्यसकारण तपाईहरुको लागि मैले एकदमै मेहनत गरेर भिडियो बनाइरहेको हुन्छु र सकेसम्म नेपाली दाजुभाइहरुले चाहिँ स्वदेशमै बसेर केही गरून् या केही सिकुन् भन्ने मेरो चाहना स्वरूप मैले तपाईहरुको लागि सहयोगको लागि यो भिडियो बनाइरहेको छु। त्यसकारण सम्पूर्ण साथीहरुलाई शेयर गर्नुहोला र तपाईलाई आजको भिडियो कस्तो लाग्यो र तपाईलाई कस्ता खालका समस्याहरु आइरहेका छन्, अर्थात् तपाई कुन लेभलका क्वेशनहरु चाहनुहुन्छ र साथसाथै बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ का कोर्सहरु हेर्न नभुल्नुहोला।